भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरी नगरीको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ आइतबार नेपाल निर्माण व्यवसायी महासंघको बाइसौँ साधारण सभामा मन्त्री नेमाङले निर्माण व्यवसायीले आफ्नो दायित्व र कर्तव्यहरू निर्वाह गरे नगरीको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको हो गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायीहरूले कत्तिको समन्वयात्मक ढङ्गले समाधान, समाधान गर्ने परिपाटी रहेको छ त्यसको सम्बन्धमा व्यवसायीहरू आफैले आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ यस्तो बेलामा छातीमा हात राखेर भनौँ त हामीले यति गर्दा गर्दै पनि हाम्रो दायित्व कर्तव्यहरू कति निर्वाह गरेका छौँ चा। चाहे त्यो कार्यान्वयन गर्ने निकाय कर्मचारीको क्षेत्रबाट होस् चाहे समयमै समन्वय कायम गरेर नीतिगत उचित व्यवस्थापन गरेर छिटो छरितो गर्ने अवस्था होस् सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस् चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन् चाहे क्षमता अभिवृद्धिका कुरा हुन् हामी कहाँ छौँ गति यो छ अब हामीले कसलाई प्रश्न गर्ने आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई मन्त्री नेमाङले संसद पुनर्स्थापना भए पनि राजनीतिक समस्या समाधान नभएको टिप्पणी समेत गर्नुभएको छ राजनीति अस्थिर भएको भन्दै उहाँले अस्थिरताले समृद्धि र विकास निर्माणलाई अवरोध गर्ने र मुलुक पछाडि फर्किने उहाँले बताउनुभयो सरकारले अस्थिरतालाई अन्त्य गरेर स्थिर संसद चाहेको तथा व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहेको उहाँको भनाइ छ अस्थिरताले के गर्छ यस्ता हाम्रा अभियान र समृद्धि र विकास निर्माणलाई अवरोध गर्छ र मुलुक पछाडि फर्किन्छ हामी जुनसुकै पार्टीका म पनि सांसद हुन् पाँच थप प्रतिनिध्व गर्ने हाम्रा सांसद मान्यजीहरू हुनुहुन्छ हामी अस्थिरतालाई अन्त्य गरेर फेरि पनि स्थिर संसद बनाउन चाहन्छौँ स्थिर सरकारले थालेको यो निर्माणको अभियानलाई तीव्रता दिन चाहन्छौँ तपाईँहरू व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने चाहन्छु यो यो चाहिँ चाहिँ हो नि त समृद्धि र मन्त्री नेमाङले देशको समृद्धिका लागि सरकारले मात्रै भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएर सम्भव नहुने भन्दै त्यसको कार्यान्वयनको निम्ति निर्माण व्यवसायहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले सोही अनुरूपको भूमिका खेल्न आग्रह पनि गर्नुभयो